तपाईँलाई स्वागत छ। यति बेला म बुटवल नारायणगढ सडक खण्ड स्थित भेडाबारी नजिकै छु र पछिल्लो अपडेट दिनको लागि बुटवल नारायणगढ सडक खण्डको निर्माणको अवस्था र यति बेला बाटो र त्यसै गरी यहाँ पुनर्निर्माण कसरी भइरहेको छ यो अवस्थाको बारेमा आज म दिनेछु। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी यो बाटो र यो भने नारायणगढबाट आउने बाटो हो। यो बाटो नारायणगढबाट आउने बाटो र यसरी तपाईँले यो देख्न सक्नुहुन्छ। र त्यसै गरी यतापट्टि भने यो चाहिँ बुटवल जाने बाटो होइन, र आज भने निर्माण के भइरहेको छ यो विषयमा पनि म तपाईँलाई देखाउनेतिर लागिरहेको छु। यहाँनिर नजिकै तपाईँले यहाँ पुल बनेको अवस्था यसरी देख्न सक्छौँ र यसको नजिकै यो साइडमा यसरी यो सम्याउने कामहरू भइरहेको छ। यसको नजिकै यहाँ सम्याउने कामहरू भइरहेको छ भने यतातिर तपाईँले यो देख्न सक्नुहुन्छ यसरी यो निर्माण भएको छ। पुल पछिल्लो यो अवस्था हो। यति बेला भने यो कामले अलि तीव्रता पाइरहेको हामी देख्न सक्छौँ। तपाईँले सहजै अनुमान गर्न सक्नुहुनेछ यसरी भइरहेको छ काम र यो भेडाबारी नजिकैको अवस्था हो र यसरी यो तपाईँले देख्न सक्नुहुन्छ निर्माणका कामहरू धमाधम भइरहेको छ र अलिकति पानी परेको बेलामा असहज भएको अवस्था पनि हो भने यति बेला काममा तीव्रता पाइरहेको हामी देख्न सक्छौँ। कामहरू भइरहेको छ यो डाइभर्सन यहाँ यति बेला यो डाइभर्सन म हिँडिरहेको छु भने तपाईँले यो साइडमा यसरी यो साइडमा पुल निर्माण भइरहेको छ होइन। यसरी भेडाबारी नजिकैको यो हो दृश्य। यो र यो तपाईँले देख्न सक्नुहुन्छ यसरी यो पुल निर्माण हुँदैछ र यसरी यो भेडाबारी नजिकैको अवस्था हो र यसरी र यो सम्याउने काम भइरहेको छ। तपाईँले यो सजिलै देख्न सक्नुहुनेछ यसरी सम्याउने काम यहाँनिर भइरहेको छ भने त्यो डाइभर्सन साइडमा गाडीहरू आवत जावत गरेको सहजै हामी देख्न सक्छौँ। उत्तर साइडमा डाइभर्सन रहेको छ भने यसरी यहाँनिर पुल बन्दैछ। यो भेडाबारी नजिकै रहेको निर्माण हुँदै गरेको यो पुलको अवस्था हो। यो पछिल्लो अपडेट मैले तपाईँलाई जानकारी गराएँ र त्यसै गरी यो साइडमा यहाँबाट पश्चिम साइडमा भने बाटो सम्याउने कामहरू भइरहेको छ र तपाईँले यो दृश्य देख्न सक्नुहुनेछ यसरी
दर्शकबिन यो हो हर्कपुर बुटवल नारायणघाट सडक खण्डको पछिल्लो अपडेट जानकारी दिनको लागि यति बेला म हर्कपुर आइसकेको छु र तपाईँले यो बुटवल नारायणघाट सडक खण्डको विस्तारको अवस्था तपाईँले देख्न सक्नुहुन्छ सजिलै र मैले यति बेला तपाईँलाई देखाइरहेको छु तपाईँले यो सजिलै देख्न सक्नुहुनेछ यो हर्कपुर नजिकैको यो निर्माण भइएको अवस्था म तपाईँहरूलाई जानकारी दिएँ र यसरी यो चाहिँ तपाईँहरूलाई जानकारी दिइरहेको छु